नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई यस टेक्निकल ट्युब च्यानलमा। सो आजको यस भिडियोमा चाहिँ तपाईहरुको लागि एउटा यस्तो एप्लिकेशन लिएर आएको छु जुन एप्लिकेशनको थ्रुबाट तपाईले प्यासिभ इन्कम गर्न सक्नुहुनेछ। यानि कि प्यासिभ इन्कम भनेको तपाईले केही काम गर्नु पर्दैन, सुरुमा सेटअप गरेर छोडदिनु भएपछि तपाईहरुको अर्निंग आफै भइराख्नेछ। तपाईले काम गरे पनि नगरे पनि, एक्टिभ भए पनि नभए पनि तपाईहरुको अर्निंग चाहिँ भइराख्नेछ। सो यो एप्लिकेशन चाहिँ कुन हो र एप्लिकेशनमा तपाईहरुले चाहिँ कसरी सबै कुराहरु सेटअप गर्ने र कसरी तपाईहरुले चाहिँ अर्निंग हुन्छ, तपाईहरुको अर्निंग चाहिँ कसरी हुन्छ र त्यसैगरी अर्निंग गरेको पैसालाई तपाईहरुले कहाँबाट कसरी निकाल्ने, यी सबै कुराहरु आजको यस भिडियोमा सिकाउनेछु। त्यसैले यदि तपाईहरु पनि यो एप्लिकेशनको बारेमा जान्न चाहनुहुन्छ र प्यासिभ इन्कम गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम सम्म हेर्नु होला र साथै भिडियोलाई लाइक गर्नु होला र च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा आउने अल नोटिफिकेसन सेलेक्ट गर्नु होला नयाँ नयाँ भिडियोहरु हेर्नको लागि। सो आउनुहोस् अब ढिला नगरी आजको भिडियो सुरु गरौँ। सो साथीहरु, तपाईहरुलाई चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा र त्यसैगरी कमेन्टमा चाहिँ एउटा लिंक राखिदिनेछु, जुन लिंकमा क्लिक गर्नुभएपछि तपाईहरु चाहिँ यो पेजमा आउनुहुनेछ र यो एप्लिकेशनको नाम चाहिँ रहेको छ आइपी रोयल्स। तपाईहरुले यो एप्लिकेशनको थ्रुबाट चाहिँ प्यासिभ इन्कम गर्न सक्नुहुनेछ। त्योभन्दा पहिला चाहिँ तपाईँले यहाँनिर सेटअप गर्नुपर्ने हुन्छ, त्यसपछि म तपाईँहरूलाई अर्निङ कसरी हुन्छ त्यो पनि भनिदिनेछु र त्यसैगरी यो एप्लिकेसन कतिको रियल हो, कतिको तपाईँलाई अर्निङ दिन्छ त्यो पनि थाहा पाउनुहुनेछ र त्यसैगरी कहाँबाट कसरी निकाले त्यो पनि तपाईँहरूलाई सिकाउनेछु। सो सबैभन्दा पहिला अब यहाँनिर सेटअप गर्ने तरिकाको बारेमा हेरौँ। सो तपाईँहरूले भिडियोको डिस्क्रिप्सनमा अथवा कमेन्टमा दिएको लिङ्कमा क्लिक गरेर आउनुभएपछि यहाँनिर यस्तो पेज ओपन भएको हुन्छ। तपाईँहरूले चाहिँ जस्ट यहाँनिर तल यो साइनअपको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र साइनअपको अप्सनमा क्लिक गर्नुभएपछि यहाँनिर केही टाइम लाग्न सक्छ यहाँनिर लोडिङ हुनलाई। तपाईँहरूको इन्टरनेट स्पिड चाहिँ एकदम फास्ट हुनुपर्ने हुन्छ, त्यसपछि फास्ट लोडिङ हुन्छ र यदि स्लो छ भने यहाँनिर स्लो लोडिङ भइरहेको हुन्छ। यो चाहिँ अलिक सानो प्रब्लम छ। सो तपाईँहरूले सबै कुराहरू सेटअप गरिसक्नुभएपछि यस्तो प्रब्लम केही झेल्नु पर्दैन र यसरी तपाईँहरूले साइनअपको अप्सनमा क्लिक गर्नुभएपछि यहाँनिर रेजिस्टर गर्ने पेज ओपन हुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले फर्स्टमा आफ्नो युजर नेम र त्यसपछि एउटा इमेल एड्रेस र त्यसपछि पासवर्ड र त्यही पासवर्डलाई तल कन्फर्म पासवर्डमा लाउनु पर्ने हुन्छ र जस्तै मैले यहाँनिर युजर नेम, इमेल एड्रेस र पासवर्ड र त्यसपछि यति गर्नुपर्ने हुन्छ। तपाईँले पनि यहाँनिर आफ्नो युजर नेम, इमेल एड्रेस र पासवर्ड र त्यसपछि यहाँनिर तल यो आई एग्री द टर्म्स एन्ड कन्डिसनको अप्सनमा यो बक्समा क्लिक गरेर टिक लाउनु पर्ने हुन्छ। त्यसपछि आई एम हुमनको अप्सनमा क्लिक गरेर यो क्याप्चालाई चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। क्याप्चामा अब यहाँनिर जे क्वेसन सोधेको हुन्छ त्यो तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर एरोप्लेन कन्टेनर भएको यहाँनिर सिलेक्ट गर्नु भनेको छ, यसरी तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि भेरिफाईको अप्सनमा क्लिक गरेपछि यसरी टिक लाग्नेछ। त्यसपछि यो रेजिस्टरको अप्सनमा क्लिक गर्नुभएपछि तपाईँहरूको एकाउन्ट बनिनेछ। मैले चाहिँ अलरेडी एकाउन्ट बनाइसकेको भएर अहिले चाहिँ म यहाँनिर रेजिस्टर गर्दिनँ। तपाईँहरूले यसरी चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ र तपाईँहरूले चाहिँ रेजिस्टर गरिसक्नुभएपछि तपाईँहरूले जुन इमेल एड्रेस ल्याएर रेजिस्टर गर्नुभएको छ त्यसमा चाहिँ एउटा म्यासेज आएको हुन्छ भेरिफाई गर्नु भनेर। जस्तै यहाँनिर देख्नु सक्नुहुन्छ यस्तो एउटा म्यासेज आएको हुन्छ। यहाँनिर चाहिँ यो भेरिफाई इमेल एड्रेसको अप्सन हुन्छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि भेरिफाई हुनेछ, त्यसपछि चाहिँ तपाईँहरूको एकाउन्ट चाहिँ बनेर एक्टिभ हुनेछ र त्यसपछि अब म यहाँनिर डाइरेक्ट लगइन हुन्छु। तपाईँहरू चाहिँ यहाँनिर यसरी फर्स्टमा एकाउन्ट बनाउनु होला, त्यसपछि तल यो लगइनको अप्सन आउँछ अथवा जानेर भने एउटा लगइनको अप्सन आएपछि त्यो लगइनको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूको इमेल एड्रेस र पासवर्ड जुन लाउनु भएको छ त्यो इमेल एड्रेस पासवर्ड लगाएर लगइन गर्नुहोस् र यसरी तपाईँहरूले लगइन गर्नुभएपछि यहाँनिर तपाईँहरूको अर्निङ कति भएको छ त्यो यहाँनिर देखाएको हुन्छ, डलरमा अर्निङ भएको हुन्छ। र त्यसपछि अब यहाँनिर फर्स्टमा तपाईँहरूले के गर्नुपर्छ भने यो माथि यो थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यो डाउनलोडको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यति गरिसक्नु भएपछि, एकाउन्ट बनाइसक्नु भएपछि जस्तै यहाँनिर डाउनलोड गर्ने भनेको यो यहाँनिर यो थ्री लाइनको अप्सनमा क्लिक गर्ने, त्यसपछि यो डाउनलोडको अप्सनमा क्लिक गर्ने, त्यसपछि यहाँनिर एन्ड्रोइड छ, विन्डोज र त्यसपछि म्याक। तपाईँहरू अब एन्ड्रोइडमा डाउनलोड गर्न चाहनुहुन्छ भने एन्ड्रोइड र त्यसै गरी विन्डोज र त्यसै गरी म्याक, तपाईँहरू जुनमा चलाउन चाहनुहुन्छ त्यही तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँहरूको चाहिँ सबैको एन्ड्रोइड फोनै होला सायद, तपाईँहरूले चाहिँ यहाँनिर एन्ड्रोइडको अप्सनमा डाउनलोडको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यो एप्लिकेसन चाहिँ यहाँनिर देख्नु सक्नुहुन्छ, डाउनलोड हुनु स्टार्ट भइसकेको छ। यसरी तपाईँले यो एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र यसरी तपाईँले एप्लिकेसनलाई इन्स्टल गरिसक्नुभएपछि फाइलमा गएर तपाईँले इन्स्टल गर्नुहोस् अथवा तपाईँहरूले यहीँबाट पनि यो थ्री डटको अप्सनमा क्लिक गरेर यो डाउनलोडको अप्सनमा क्लिक गर्नुभएपछि
डाउनलोड भएको यहाँ नेर देखाएको हुन्छ, यहीँबाट तपाईले क्लिक गरेर तपाईले चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। सो तपाईले यसरी फाइलबाट अथवा यहीँबाट पनि तपाईले डाउनलोडको अप्सनमा क्लिक गरेर इन्स्टल गर्नुहोस्। र जस्तै यहाँ नेर इन्स्टल भइसकेको छ र इन्स्टल गरेर फर्स्ट टाइम ओपन गर्दाखेरि अब यहाँ नेर चाहिँ फर्स्टमा यहाँनिर लगइन गर्नु भनेको हुन्छ। तपाईँले अघि एकाउन्ट बनाउँदाखेरि जुन इमेल एड्रेस र पासवर्ड लगाएर तपाईँले चाहिँ एकाउन्ट बनाउनु भयो त्यही लगाएर तपाईँले चाहिँ यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। र यसरी तपाईँले लगइन गर्नुभएपछि यहाँनिर यस्तो पेज ओपन हुन्छ। यहाँनिर तपाईँले सेयर इन्टरनेटको अप्सनमा तपाईँले यसरी इनेबल गरिदिनुपर्ने हुन्छ। त्यसपछि डिसेबल ब्याट्री सेभिङको अप्सनमा पनि यसरी क्लिक गरिदिनुपर्ने हुन्छ। त्यसपछि यसलाई अलाउ गरिदिनुहोस्। र त्यसपछि अब यहाँनिर चाहिँ अर्निङ चाहिँ कसरी हुन्छ भने यहाँनिर चाहिँ तपाईँहरूको युजलेस डाटाहरू यानि कि युजलेस इन्टरनेटहरू चाहिँ तपाईँहरूको यहाँनिर कन्ज्युम गर्छ र त्यो बापत यहाँनिर अर्निङ हुने हो। जस्तै तपाईँले हनिगेन सुन्नुभएको होला, युज पनि गर्नुभएको होला, त्यस्तै नै हो। तर हनिगेनभन्दा धेरै अर्निङ हुनेछ, हनिगेनभन्दा लगभग डबल त्रिपलले यहाँबाट चाहिँ अर्निङ छिटो हुनेछ। र हनिगेनमा चाहिँ अब निकाल्नको लागि $20 पुऱ्याउनु पर्थ्यो भने यहाँनिर तपाईँले $20 पुऱ्याउनु पर्दैन, $5 भएपछि तपाईँहरूको पेआउटको सेक्सन ओपन हुन्छ। जस्तै अब यहाँनिर अर्निङ हुने भनेको तपाईँले अब यहाँनिर जति धेरै इन्टरनेट चलाउनुहुन्छ र त्यो इन्टरनेट चलाउँदाखेरि चाहिँ यो एप्लिकेसनले चाहिँ तपाईँहरूको युजलेस इन्टरनेटहरूलाई चाहिँ कन्ज्युम गरेर यहाँनिर चाहिँ राख्नेछ र त्यो बापत चाहिँ तपाईँहरूलाई यहाँनिर पैसा दिनेछ। तपाईँले हनिगेन चलाउनु भएको छ भने तपाईँलाई यो सबै कुराहरू थाहा नै छ। यसरी तपाईँले यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले केही गर्नु पर्दैन, जस्ट तपाईँले यसरी सेटअप गरिदिनु भएपछि अब इन्टरनेट तपाईँले वाइफाई छ भने अब वाइफाई खुल्लै गरेर अथवा डाटा छ भने डाटा खुल्लै गरेर तपाईँले चाहिँ त्यतिकै राति सुत्ने बेला अथवा जतिखेर पनि छोडिदिनु सक्नुहुन्छ, त्यतिकै अर्निङ चाहिँ भइराख्नेछ। र त्यसै गरी तपाईँले अब नेट धेरै चलाउनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले चाहिँ अब नेटमा भिडियोहरू हेरिराख्नु भएको छ भने साइड बाई साइड यहाँनिर चाहिँ इन्टरनेट चाहिँ कन्ज्युम भइरहेको हुन्छ र त्यो बापत यहाँनिर अर्निङ भइरहेको हुन्छ। सो एकदम राम्रो अर्निङ एप्लिकेसन छ। तपाईँहरूले चाहिँ यहाँनिर केही काम गरिराख्नु पर्दैन, मात्र यसरी सेटअप गरिदिनु पर्ने हुन्छ र त्यो बापत तपाईँहरूको यहाँनिर अर्निङ भइराख्नेछ। र यहाँनिर अर्निङ पनि एकदमै धेरै नै हुनेछ, हनिगेनभन्दा डबल त्रिपलले धेरै हुनेछ र एकदम छिटो तपाईँहरूको चाहिँ विड्रो रिक्वेस्ट पनि पुग्नेछ। र त्यसपछि यहाँनिर अब तपाईँहरूले चाहिँ कमाएको पैसालाई निकाल्नको लागि चाहिँ यहाँनिर तल यो रिक्वेस्ट पे आउटको अप्सन चाहिँ यहाँनिर क्लिक गर्नु भएपछि चाहिँ यहाँनिर चाहिँ यस्तो यहाँनिर वेबसाइट ओपन हुनेछ, यहाँनिर एकछिन लोडिङ हुनेछ र त्यसपछि यहाँनिर यस्तो पेज ओपन हुन्छ। यहाँनिर अहिले चाहिँ पे आउटको अप्सन देखाउँदैन, जब $5 कम्प्लिट हुन्छ त्यसपछि पे आउटको अप्सन हुन्छ। यहाँनिर देख्नु सक्नुहुन्छ अर्निङ हुनु पनि स्टार्ट भइसकेको छ, तपाईँहरूको यहाँनिर अर्निङ भएको यहाँनिर डलरमा देखाएको हुन्छ। अहिले भर्खर यहाँनिर मैले चाहिँ इन्स्टल गरेको, त्यही भएर यहाँनिर अहिले चाहिँ डलरमा कन्भर्ट भइसकेको छैन। तपाईँहरूले चाहिँ यहाँनिर यसरी नै सेटअप गरेर छोडिदिनु भएपछि इन्टरनेट अथवा तपाईँहरूले डाटा अथवा वाइफाईलाई त्यतिकै खुल्लै छोडिदिइराख्नु भएपछि आफै अर्निङ चाहिँ भइराख्नेछ र तपाईँहरूले कमाएको पैसालाई निकाल्नको लागि यहीँनिर आएर निकाल्नु पर्ने हुन्छ। अहिले यहाँनिर अप्सन ओपन भएको छैन, जब यहाँनिर $5 कम्प्लिट हुन्छ त्यसपछि ओपन हुने हो। तपाईँले यहाँनिर यो 3 लाइनको अप्सनमा क्लिक गरेर यो पे आउटको अप्सनमा क्लिक गर्नु भएपछि यहाँनिर देखाएको हुन्छ, तपाईँहरूले यहाँनिर पे आउट गर्ने यानि कि निकाल्ने अप्सन चाहिँ यहाँनिर देखाएको हुन्छ। यहीँबाट तपाईँले चाहिँ निकाल्नु पर्ने हुन्छ जब तपाईँहरूको $5 चाहिँ कम्प्लिट हुनेछ। र $5 कम्प्लिट पनि छिटै नै हुनेछ, तपाईँहरू धेरै इन्टरनेट चलाउनुहुन्छ भने धेरै छिटो नै तपाईँहरूको $5 पनि कम्प्लिट हुनेछ। तपाईँहरूलाई पार्ट 2 भिडियो चाहिएको छ भने कमेन्ट गर्नुहोला, कमेन्टमा पार्ट 2 लेख्नु भएपछि म पार्ट 2 भिडियो पनि ल्याउनेछु यहाँबाट कमाएको पैसालाई निकाल्ने तरिकाको। सो यसरी तपाईँहरूले चाहिँ यो एप्लिकेसन यानि कि यो आइपी रोयल यो वेबसाइट एप्लिकेसन दुवै नै हो, तपाईँहरूले दुवै एप्लिकेसनलाई पनि इन्स्टल गरिराख्नुहोला र वेबसाइटमा पनि तपाईँहरूले आएर यहाँबाट निकाल्नुको लागि वेबसाइटमै आउनुपर्छ कमाएको पैसालाई निकाल्नुको लागि। यसरी तपाईँहरूले चाहिँ यो आइपी रोयल एप्लिकेसन वेबसाइटबाट चाहिँ अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गर्नुभएको पैसालाई तपाईँले पेपलबाट निकाल्ने हो। यदि तपाईँहरूसँग पेपल एकाउन्ट छैन भने पेपल एकाउन्ट कसरी बनाउने त्यसको भिडियो तल भिडियोको डिस्क्रिप्सनमा र यो भिडियोको अन्तिममा राखिदिनेछु, त्यो भिडियो हेरेर तपाईँले पेपल एकाउन्ट पनि बनाउन सक्नुहुनेछ। र त्यसै गरी पेपलबाट मात्रै होइन तपाईँले चाहिँ बिटकोइनबाट पनि निकाल्न सक्नुहुन्छ। बिटकोइनबाट निकाल्नुको लागि कोइन बेस एकाउन्ट हुनु जरुरी छ। सो कोइन बेस एकाउन्ट पनि कसरी बनाउने त्यसको भिडियो पनि मैले बनाइसकेको छु, यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क पनि राखिदिनेछु, त्यो हेरेर तपाईँले बिटकोइन निकाल्ने कोइन बेस एकाउन्ट पनि बनाउन सक्नुहुनेछ। र तपाईँहरूको जति पनि अर्निङ भएको हुन्छ यो एप्लिकेसनमा यहाँनिर देखाएको हुन्छ र तपाईँहरूको जति डाटा यानि कि जति इन्टरनेट यहाँनिर चाहिँ कन्ज्युम गरेको हुन्छ त्यो यहाँनिर तल देखाएको हुन्छ। र तपाईँहरू लगआउट गर्न चाहनुहुन्छ भने यो लगआउटको अप्सनमा क्लिक गरेर
लगआउट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले यो एप्लिकेसनबाट चाहिँ केही कामै नगरी तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले सुती सुती तपाईँहरूको चाहिँ अर्निङ भइरहेको हुन्छ। राति सुत्ने बेला अब तपाईँहरूले लगभग सबैले वाइफाई छ भने त वाइफाई त्यतिकै छोडिदिएर सुत्नुहुन्छ, त्यति बेला पनि तपाईँहरूको चाहिँ अर्निङ भइरहेको हुन्छ, तपाईँहरू सुतिराख्दा अर्निङ पनि भइरहेको हुन्छ। सो यसरी चाहिँ तपाईँले यो एप्लिकेसन को चाहिँ फाइदा उठाउन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो बचेको इन्टरनेट बचेको डाटाहरूलाई चाहिँ युजलेस डाटा युजलेस इन्टरनेटहरूलाई चाहिँ तपाईँले कन्ज्युम गराएर तपाईँले चाहिँ यहाँनिर अर्निङ गर्न सक्नुहुनेछ। र त्यसै गरी यो एप्लिकेसन एकदम 100% जेन्युन एप्लिकेसन हो। तपाईँहरूको यहाँनिर दायाँ बायाँ स्क्याम त्यस्तो केही हुँदैन। तपाईँले ढुक्क भएर यहाँनिर यो एप्लिकेसनलाई चाहिँ सेटअप गरेर छोडिदिनु सक्नुहुन्छ। तपाईँहरूलाई त्यस्तो प्रब्लम केही आउने छैन। तपाईँहरूको इन्टरनेटलाई मात्रै खपत गर्ने हो, तपाईँको युजलेस इन्टरनेटहरूलाई डाटाहरूलाई चाहिँ खपत गरेर त्यसको बापत चाहिँ तपाईँलाई अर्निङ दिने हो, त्यति मात्रै हो। अरू केही गर्ने छैन यो एप्लिकेसनले। ढुक्क भएर तपाईँले एप्लिकेसनलाई चाहिँ सेटअप गरेर छोडिदिनु होला र अर्निङ गर्नुहोला। सो आशा छ तपाईँलाई भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खाले नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी छेउमा आउने अल नोटिफिकेसन पनि सेलेक्ट गर्नुहोला। हस्त आजलाई यति नै, छिट्टै नै अर्को नेक्स्ट भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ बाई बाई, जय नेपाल।